पंखाबारी लङबिउ अम्बटे समष्टिका स्वतन्त्र उम्मेद्वार राजेन्द्र सिंह राजपूतले आज नमस्ते खरसाङ च्यानलमा आए 30 नम्बर समष्टिका जनता समक्ष भोटको अपील गरेका छन्। तिनले आफूले जितेर गएको खण्डमा जीटीए सभा मार्फत बनाएको खटिखाने चिया श्रमिकहरूको लागि कार्य गर्ने र उनीहरूलाई न्याय दिलाउने वचन पनि दिएका छन्। मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, अनि अफिसको मान्छे रहेछ गाडीहरूलाई यो पानी सर यो माथिको एरिगेसन पानीसँग मात्रै छ, त्यहाँदेखि उताको पाइप चाहिँ छ तर पानीदेखि बन्छ छ। यो दुध चाहिँ हाम्रो गुणमा आउँदैन, रोडमाथि 19 घर छ, 19 घरको पानी नै आउँछ। किन हुन्छ यो त के भन्नु आएको? लास्टमा हामीले 19 घर चाहिँ किनेर खानु पर्दछ, आज चाहिँ हामीले किनेर खानु पर्छ। पाइप मारेर अफिस अफिस 19 घर हाम्रो 19 घरको पानी आउँदैन, 19 घरले किनेर खानु पर्छ। ल त्यो त के भन्नु आएको पानी समाधान हुनुपर्ने त्यहाँबाट जुम्मन थियो होइन। अब त्यो बिचाराहरू 16 दिन भएको मेरै घरमा पानी 2 दिन आउँदा त म हराउनु पर्छ। पानी अहिले नि त्यति मेरो हुन्छ, ग्यास जान्छ भन्छ नि, अहिले पनि त्यो ठिकसँग जोडेको पानी त केही त चढ्छ। भोलि तिम्रो इज्जत राख्नु सक्छौ, डिपार्टमेन्टको इज्जत राख्नु सक्छौ, तर गर्दैन। र विशेष गरी यो हाम्रो घाइबेरी इलाकामा चाहिँ जटिल समस्या 20 दिनदेखिको पानी नआएकोले गर्दाखेरि आज यो एउटा स्टेप लिनु कर लाग्यो जनताले, र जनताकोलाई साथ दिएर नै म पनि आज यहीँ उपस्थित भएको छु। र त्यही समस्यालाई लिएर हामीले यहाँ कार्यक्रम एकछिन बाटो ब्लक गर्दाखेरि चाहिँ प्रशासन माथि चिफ एक्जिक्युटिभ सहित एई सबै अफिसको स्टाफहरू आज भेला भएर हामी एउटा सभा यो पानी चाहिँ विशेष गरी 20 दिन हुन लागेको छ पानी नआएको। हाम्रो अल्टरनेटिभ डेमा पानी आउने गरिन्छ, तर अल्टरनेटिभ डेमा नि पानी नआएको चाहिँ 20 दिन भएकोले गर्दाखेरि चाहिँ यो जटिल समस्यालाई हेरेर आज यहाँ सबै हामी भेला भएको छौँ। र यो भेलामा चाहिँ हामीले आज एउटा प्रेस एउटा पब्लिक मास पिटिसन पनि हामीले गरेर हामीले चिफ एक्जिक्युटिभ एईलाई हामीले चढाइसकेको छौँ। र हाम्रो कुरा चाहिँ त्यो हामीलाई जुन चाहिँ यो पानीको जुन चाहिँ समस्या झट्टभन्दा झट्ट सल्भ गरिदियोस् जाओस् भनेर हामीले उहाँहरूलाई हामीले बिन्ती पत्र चढाएको छौँ। उहाँहरूले हामीलाई अलिकति समय माग्नु भएको छ, र 2-3 दिन समय माग्नु भएको छ, त्यो समयलाई हामीले पर्खिनेवाला छौँ। र त्यो 2-3 दिनमा पनि त्यो कार्यक्रम उहाँले दिएको त्यो वचनलाई कायम राख्न सक्नु भएन भने चाहिँ हामीले यो जुन चाहिँ यो पिट मास पिटिसन गरेको छौँ यो हामीले फर्वर्डिङ हामीले तपाईँलाई यो फर्वर्डिङ हामीले पिएचई डिपार्टमेन्ट पछि दार्जिलिङ डिएम अफिस दार्जिलिङ एसडिओपिडिओ कर्सेङ र इभन हामीले सिएम चिफ मिनिस्टर अफिस सेक्रेटेरीलाई पनि हामीले यो प्रतिलिपि एउटा फर्वर्डेड गरेर चाहिँ हामीले एउटा मास पिटिसन बनाएको छौँ। र हामीले 3 दिन समय दिएको छौँ, 3 दिनभित्रमा भएन भने चाहिँ हामी यो इमेल गर्नेछौँ भनेर हामीले उहाँलाई आश्वासन दिएको छौँ। के भन्दाखेरि चाहिँ नयाँ पाइपलाइन त्यहाँ तपाईँको नयाँ पाइपलाइन चाहिँ तपाईँको बिछाउन यसपालि 2021 पास न्यू पाइपलाइन त्यहाँनिर रोजगार बिछाइदिने थियो, र बाटोमा केही काम गर्नुमा असुविधा भएकोले गर्दाखेरि राखेको हुनाले गर्दा आजको जटिल समस्या यो सप्लाई चेन अफ वाटर भनिन्छ, त्यो चाहिँ यो अहिले आम जनतालाई चाहिँ हामीलाई तकलिफमा परेको देखिन्छ। गएर आज कहाँनिर पानीको सप्लाई चेन चाहिँ खराब छ त्यो चेक गरेर त्यहाँदेखिको ट्याङ्कीको निरीक्षण गरिदिन्छु। हाम्रो विभिन्न समस्याहरूलाई पनि हामीले राखेको थियौँ, त्यो समस्यालाई नि हेरेर हामी त्यसको एउटा काम गर्नेछौँ भनेर उहाँले हामीलाई आश्वासन दिनुभयो। हाम्रो अहिले हामी एफिसिएटहरू भन्दाखेरि हाम्रो यो 253-254 हामी जम्मा लगभग भोटर्स मात्रै हेऱ्यौँ भने पनि हामी यहाँनिर 2400 प्लस छौँ भोटर्समा, र तर हामीलाई अहिले यो पानी नआएको यो बिचको एरियामा हेर्दाखेरि चाहिँ हामी 1000 परिवारलाई चाहिँ यो एफेक्टेड भइरहेको छ पानी अझ उहाँले गरिदिन्छु भन्नुपर्छ। र नयाँ जल परियोजनाको विषयमा पनि हामीले गर्दाखेरि उहाँले त्यसको पनि हामी त्यसमा काम गर्नेछौँ भनेर हामीलाई आश्वासन दिनुभयो।